जुन कार्यक्रम थियो ज्यादै सराहनीय थियो र यसै गरेर नेपाली कथा र चलचित्र भइले धेरै समयपछि सम्पूर्ण नेपाली दर्शकहरूले हेर्न पाएका छन् क्यानाडामा र यसै गरेर क्यानाडियन नेवा कुठीले पनि जुन एउटा गरेको नेपाली न्यु इयरको मिट एन्ड ग्रिट कार्यक्रम हाम्रो श्री पशुपतिनाथ मन्दिरमा गणेश पूजाको साथसाथ रमाइलोसँग सम्पन्न भएको र नेपालमा मदर्स डे गत हप्ता मनायो भने क्यानाडा लगायत अन्य देशहरूमा मदर्स डे हाम्रो भोलि मनाउँदैछ र यसैले गर्दा हामी अघि नै हामीले कार्यक्रमको सुरुवातमा सम्पूर्ण आमाहरूलाई यो मदर्स डेको उपलक्ष्यमा हामीले शुभकामना दिइरहेका छौँ र हामी ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ र यसै गरी यो हप्ता विशेष गरेर साकुराको जताततै फोटोहरू हामी देख्न पाउँछौँ र हामी बाटोमा हेर्दा पनि जुन सुमधुर धुनहरूको साथसाथै यो यसको सुगन्ध पनि हामी पाउँछौँ र यो साकुरा चेरी ब्लुजम चाहिँ आज विशेष गरेर आज राम्रो मौसम छ र यसको फुलहरू पनि अलि फुलिसकेको छ। गत हप्ता त्यति थिएन र यसको लागि यहाँहरू टोरन्टो एरियाको हाई पार्कमा जान सक्नुहुन्छ। विशेष अन्य पार्कहरूमा पनि यसको राम्रो मौसमले गर्दाखेरि अहिले विशेष फोटोको लागि छ र यहाँ सम्पूर्णलाई सहभागी हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरेर टुलिप फेस्टिभल आजदेखि अटोवामा सुरु हुँदैछ र यो एक हप्ताको फेस्टिभलमा हामी सम्पूर्ण नेपाली समुदाय लगायत सम्पूर्णले यसलाई मनोरञ्जन गर्नेछौँ र आजको विशेष गरेर आज हुन लागेको शेर्पा किदुग समुदायले जुन गर्न लागेको आजको सुमधुर साङ्गीतिक साँझ छ र यसमा यसको भेन्यू छ प्रित प्यालेस र यसको 5835 केनेडी रोड मिसिसागामा छ र यसमा विशेष गरेर नेपालदेखि आउनुभएका विभिन्न कलाकारहरू मौसमी गुरुङ, मिङमा शेर्पा र डेन्डी शेर्पा लगायत डिजे हाम्रो डिजे हुनुहुन्छ डिजे पाल र उहाँको यो विशेष साङ्गीतिक कोसेलहरूका साथ हामी आजको साँझ मनोरञ्जन गर्न हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर यो टप 25 क्यानाडियन इमिग्रेसनको भोटिङ गर्ने यो अन्तिम हप्ता छ र यसमा हाम्रो डाक्टर तुलसी धरेललाई हामी भोट गर्न हुनलाई हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। र यसै गरेर गत हप्ता भएको मिस नेपाल 2019मा मिस अनुष्का श्रेष्ठले जुन मिस नेपाल हुनुभएको छ उहाँलाई पनि हामी नमस्ते रेडियो हार्दिक बधाई दिन चाहन्छौँ र उहाँले पनि एउटा नेपालको रिप्रेजेन्ट गरेर टुरिज्म सेक्टरको लागि यो 2020 जुन नेपाल भिजिट छ त्यसमा पनि यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै अर्को हप्ता बुद्ध जयन्ती हुन लागेको छ। बुद्ध जयन्तीको बारेमा पनि हामी जानकारी गराउँछौँ। टोरन्टोको स्क्वायर डन्डास स्क्वायरबाट चाहिँ यो र्याली हुन्छ। हरेक वर्ष यो गरिन्छ। नेपालको बुद्ध वाज बोर्न इन नेपाल भन्ने नाराको साथमा यो हाम्रो प्रख्यात छ र यसको निम्ति कञ्चन नेपाल क्यानाडाले यो कार्यक्रम गर्दैछ। त्यसको निम्ति हामी अर्को हप्ता सायद उहाँहरूका आयोजकका केही साथीहरूलाई बोलाउनेछौँ। हामी किन सुनौँ व्यापारिक सन्देश र त्यसपछि हाम्रो कार्यक्रम जिज्ञासामा हाम्रा अतिथिहरू यहाँ स्टुडियोमा आइसकेको हुनाले उहाँलाई नपुर्याइकन हामी कुराकानी गर्नेछौँ। सुनौँ यो व्यापारिक सन्देश। म सृष्टिपूर्ण घिमिरे तपाईँको रियल स्टेटको साथी। जिटिए र वरपर रहेका सहरहरूमा घर किन्न वा बेच्नु परेमा मलाई मौका दिनुहोस्। आफ्नो समाजलाई केही गरौँ भन्ने भावना बोकी आफ्नो सिटको दर्शन दर्शकहरू गुड मर्निङ भन्दै हुनुहुन्छ। सम्पूर्णलाई गुड मर्निङ भन्दै हाम्रा कार्यक्रमका आज बेलुका हुने कार्यक्रमका आयोजकहरू गायक गायक त्यसमा समाजको गायक सम्पूर्णलाई हामीले स्टुडियोमा निम्ति आएको छौँ। हामी कुराकानी गर्नेछौँ कार्यक्रम जिज्ञासामा। तपाईँको चाहना पुरा गर्ने हाम्रो काम। GTA Dream House Team. हो पण्डितजी साइडमै भेट भयो। लौन मेरो घर पूजाको लागि छिटै एउटा साइड जुराउनु पर्यो। नजिस्किनु न हो बाबु। अस्ति मात्रसम्म त क्यानाडामा घर किन्ने सपना नि सपनै हुने जस्तो छ पो भन्दै थियो त। यति चाँडै घर किन्ने सपना कसले पुरा गरिदियो र? सुरुमा विश्वास त मलाई नि लागेको थिएन नि पण्डितजी, तर एभरेस्ट रियल्टी ब्रोकरको साथले सजिलै बिना झन्झट नयाँ घर किन्ने काम सबै सकिसके। लौ अब भने चाहिँ बत्याएँ बाबु। झन्डै 16-17 वर्ष अघि मलाई पनि तिनै एभरेस्ट रियल्टीका मदन छेत्री माइकले नयाँ डिट्याच हाउस किनाइदिएका हुन् नि त। साह्रै भरपर्दो कम्पनी हो बाबु होइन कि? एभरेस्ट रियल्टीसँग सल्लाह गरेर यसै साल फेरि अर्को एउटा टाउन हाउस पनि हानौँ कि क्या हो बाबु? मात्रै आकाश पुरै देखिने गगनस्मे बिल्डिङमा एउटा कन्डोमिनियम पनि खानौँ न पण्डितजी। दक्षिणा पनि राम्रै जम्मा भयो जस्तो छ पण्डितजीको। बाबु पनि
बरु छिटै घर पूजाको साइत जोडाएर यसो कल पाऊँ है पण्डितजी। एभरेस्ट रियालिटी ब्रोकर सम्पर्क 905956 श्रोताहरू र फेसबुक लाइभमा आउनुभएका दर्शकहरूलाई पनि स्वागत गर्दै कार्यक्रम जिज्ञासामा हामी हाम्रो आजका अतिथिहरू यो शेर्पा किदु शेर्पा किदु समाजका अध्यक्ष हाम्रा भाइ कुसाङ शेर्पा, त्यस्तै आजै कार्यक्रम पर्फर्म गर्न नेपालबाट आउनुभएका गायक मिङमा शेर्पा, त्यस्तै युएसबाट यहाँ शेर्पा समाजको गीत गाउने सँगसँगै चाहिँ कल्चरलाई प्रिजर्भ गर्नलाई आउनुभएका एबी शेर्पाजी, तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। म कार्यक्रमको पहिलो यो समाजकै बारेमा कुराकानी गर्ने कुरा समाजका अध्यक्षसँग हामी अलिकति कुराकानी गर्नेछौँ। त्यसो भए पहिला सुरुमा त यो शेर्पा समाज खोलिएको छ, शेर्पा समाजको बारेमा पनि बताइदिनुहोस् र यो जुन तपाईँले जुन वर्ड राख्नु भएको छ, अघि हामी कुरा गर्दैथ्यौँ अफ एयर पनि, यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरू जसले जानेको छैन, इभन मै नन शेर्पा भएको नजानेको हुनसक्छ, त्यसको बारेमा के बताइदिनु? धन्यवाद यहाँलाई आज यस नमस्ते रेडियोमा हामीलाई हाम्रो यो प्रख्यात गायक लगायत म मेरो 2 शब्द बोल्न दिनलाई यहाँ निम्तो गर्नुभएकोमा अनिल दाइ र दिनेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो शेर्पा किदुकको स्थापना भएको 2012 हो र त्यसपछि यो अहिले सेकेन्ड टाइम हाम्रो चाहिँ 2018मा चाहिँ हामी नयाँ कार्य समिति गठन गरेर पहिला कार्य समिति गठन गरेर नयाँ कार्य समिति गठन गरेर चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ। र शेर्पा किदुक भनेर जुन किदुक भन्ने शब्द छ, यो चाहिँ हाम्रो शेर्पा भाषामा कि भनेको चाहिँ सुख, दुख भनेको चाहिँ दुःख हो र सुख दुःखको एउटा समाजको एउटा सुख दुःखको निम्ति हामीले एउटा संस्था हो। यो चाहिँ अनि 2012बाट अहिले 16बाट सुरु भएको यो संस्थाले चाहिँ नेपाली समाजमा पर्ने दुःख सुखमा सधैँ साथ दिने तपाईँको चाहिँ शेर्पा समाजमा मात्र नभएर अरू समुदायमा पनि हामीले चाहिँ उहाँको घाउमा चाहिँ मलम लाउने काम पक्कै पनि शेर्पा समुदायले शेर्पा एसोसिएसनले गर्नेछ। आज बेलुकाको हुन लागेको कार्यक्रम प्रित ब्याङ्केटमा, अब यो प्रख्यात छ नेपालीहरूको निम्ति प्रित ब्याङ्केट हल, यसको बारेमा अथवा चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गर्नु परेको खण्डमा कसरी हामी कन्ट्याक्ट गर्न सक्छौँ? आजको हुन गइरहेको आजको शेर्पा किदुक साँझको कार्यक्रम प्रित ब्याङ्केट निसागम हुन गइरहेको छ। यसको लागि तपाईँले 437-993-4037मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 403-993-4037 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो टिकट आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। बेलामा सम्पर्क गर्नुहोला। अब म गायक, प्रख्यात गायक भनौँ न, एक समयमा धेरै नै यङहरूको चाहिँ नि हार्ट भएको मान्छे, गीत सङ्गीतमा प्रख्यात छ, गीतको स्वर राम्रो छ, उहाँलाई निम्ताउँदछु हाम्रो साथी भाइ मिङमा शेर्पा। म एउटा प्रश्न राख्न चाहन्छु। आई थिङ्क यो 2006तिर तिमी पहिला पनि आएको छौ र यहाँको साङ्गीतिक यात्राको जर्नी कस्तो भयो? त्यो बेलादेखिको आजसम्मको बिचमा चाहिँ नि हामीले गीतहरू सुन्न पाएनौँ, हराएको जस्तो भएको थियो, फेरि चाहिँ नि चम्किएर 2-3 गीतहरू नयाँ नयाँ आउँदैछ देखियो, यसको बारेमा आफ्नो बारेमा प्लिज। सर्वप्रथम त अनिललाई दिनेशजी धन्यवाद। सम्पूर्ण नेपाली जो चाहिँ सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु। म मिङमा शेर्पाबाट जम्मा यो आज मतलब अनलाइनसँग आज संयोगवश आज फेरि कार्यक्रमको प्रमोसनको दौरानको हिसाबले पनि दाइसँग फेरि दोस्रो भेट हुने अवसर पाएको छु, इन्क्लुडिङ हाम्रो अध्यक्षज्यू कुसाङ सर, त्यस्तै गरेर हाम्रो वान एन्ड ओन्ली चाहिँ डेन्डी शेर्पा हिमसेल्फ। अनि यसरी इन्टरभ्यू दिन आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ। लगभग 2006-07तिर दाइसँग भेटघाट भयो कार्यक्रमको दौरानमा। यो मेरो दोस्रो पटक हो क्यानाडामा।
बिचमा धेरै गीतहरू पनि निकाल्नु निकालेको थियो, तर पारिवारिक हिसाबले गर्दाखेरि पनि भयो। त्यो मात्र नभइकन अब अलिकति रेस्ट पनि गर्नुपर्ने, अनि फेरि अब अहिलेको जेनेरेसन के छ भने हामी जुन हाम्रो हिसाबमा हामी एकदम तीव्र गतिमा लागेको थियौँ होइन, हामी पछिको जेनेरेसनको भाइ बहिनीहरू हामीभन्दा 2 गुणा अगाडि उनीहरू चलाक्छन्। त्यसले गर्दाखेरि हामी अलिकति स्लो देखाउन सक्छौँ होइन। तर पनि दर्शक श्रोतालाई छोडेर चाहिँ साङ्गीतिक दुनियाँबाट टाढा खासै गएको छैन। व्यक्तिको अलिकति प्रमोसनमा हामी चुक्या हुनसक्छ त्यो व्यक्तिको कुरा भयो, तर पनि अब लागिरहेको छौँ। आज फेरि त्यही भनौँ न मे 11 आज साँझमा हुनेछ कार्यक्रम, त्यसको प्रमोसनको लागि आज फ्री लाइभ चाहिँ अवसर दिनुभएको छ। तपाईँले फेसबुक मार्फत त्यही भनौँ न रेडियो मार्फत चुलो निम्ति छ मे 11 आज प्रिन्ट ब्याङ्क हलमा। त्यस्तै छ दाइ भनौँ न सुख दुःख। अहिले नेपालको जस्तो अघि तिमीले भन्यो आफूभन्दा पछाडिको जेनेरेसन अलिक स्मार्ट अलिक बढी भएको छ, प्रमोसनहरूमा उनीहरू अलिकति बढी लागेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा अहिलेको दौरान जुन यत्रो लामो समय तिमी बिताएको छौ, कस्तो रहिरहेको छ भनौँ न। अहिलेको सेकेन्ड जेनेरेसनहरू जुन आउँदैछ तिमी पछाडिका, लाइक कसरी हेरिरहेको छौ नेपाली साङ्गीतिक गीत स्तर बढी चाहिँ नि प्रमोसन बढिरहेको छ कि गीतको स्तर पनि त्यतिकै राम्रो भएको छ? स्पेसली अहिले यो आइडल्सहरू अथवा चाहिँ नि अपर्च्युनिटिजहरू पाएको छ नि, त्यसले गर्दाखेरि अहिले यो सबभन्दा भनिहाल्नु चाहिँ हाम्रो चाहिँ अहिले पनि अनलाइन रेडियो सोसियल मिडिया नै भनौँ भने योले हामीलाई एकदम बुस्टअप गराउनलाई एकदमै त्योभन्दा क्विक रेस्पोन्स हामीले पाएका छौँ। त्यसको जरियाबाट हाम्रो भाइ बहिनीहरू अपकमिङ न्यू कमर्सहरूले एकदम चान्स पाइरहेको छ। र मैले यसरी ट्यालीको कम्पेयर गरेर हेर्दाखेरि जति पनि मैले हामीले पुरानो दिग्गज होइन दिदी दाईहरूको अथवा अग्रजहरूको हामीले गीतहरू सुन्थ्यौँ, त्यो जुन डेप्थ छ, जुन मिठास भित्र लाग्छ होइन, त्यो एउटा स्टोरी बोकेको हुन्छ त्यो हरेक गीतले एउटा त्यसको चाहिँ कमी देखाएको छु मैले। तर पनि 1-2जना आउट अफ 100 5जना जस्तो चाहिँ राम्रो गायिकाहरू पनि गाइरहेको छ, एकदमै खुसीको कुरा हो। र अर्को अब धेरै मोर देन 80 to 90% अपकमर्सहरू चाहिँ हुन्छ नि आफूलाई अलिकति अपडेट गर्नुको लागि उनीहरू त्यो हिसाबले आइरहेको छ, र रहरको हिसाबले पनि आइरहेको छ। त्यो हुन्छ त भइरहेको छ होइन, जस्तो राम्रो छ। नेपाली गीत सङ्गीतमा अहिले यो पेसामा लाग्ने हो भने आफूलाई सर्भाइभ गर्न सकिन्छ? त्यो अब भनौँ न उसको क्रिएटिभिटी हेरेर पनि हुन्छ, ऊ कतिको ट्यालेन्ट छ, उसमा साँच्चैको त्यो गुण छ कि छैन, उसलाई दर्शक श्रोताहरूले स्वीकार्छ कि स्वीकार्दैन होइन भन्ने कुराले पनि फरक पर्छ त्यो चाहिँ। म अब हाम्रा लेन्डी शेर्पाजी कहाँ जान्छु। लेन्डीजी आई थिङ्क यो तपाईँ मात्रै हुनुहुन्छ, भाइले भन्दै थियो शेर्पा गीतहरू अलिकति कल्चरलाई प्रिजर्भ गर्नको निम्ति लागिरहनु भएको छ। तपाईँलाई पनि स्वागत गर्दै तपाईँकै बारेमा अलिकति, तपाईँ त युएसबाट आउनु भएको छ, युएसमा बसेर पनि शेर्पा समाजको अथवा शेर्पा गीतहरूलाई प्रमोट गर्दै हुनुहुन्छ, कस्तो भइरहेको छ जर्नी तपाईँको? नमस्ते। तपाईँ यहाँ तपाईँको अनलाइनमा यसरी बोल्ने मौका दिनुभएको धेरै खुसी लागेको छ। खासै मेरो घर चाहिँ रामपुर जिल्ला, अनि पछि गएर काठमाडौँ बस्न आएँ। काठमाडौँ ट्रेकिङ पेसाले गर्दा मलाई कता हाम्रो शेर्पाहरूको चाहिँ बिहा कुनै पनि कार्यक्रम हुँदाखेरि हिन्दी गीत बजाउने, नेपाली गीत बजाउने, इङ्ग्लिस गीत बजाउने, शेर्पा गीत भने त छँदै थिएन, क्यासेटै थिएन, सिडीको त त्यति चलनै थिएन। शेर्पा गीत रेकर्ड गरेको चाहिँ सधैँ नभएपछि मैले यसो सोचेँ र साथीहरू सल्लाह गरेँ, अनि यसो गीत रेकर्ड गर्दा राम्रो हुन्छ, सिक्दाखेरि हाम्रो पनि गीतहरू छ भनेर चाहिँ मैले गीतहरू लेख्ने कलेक्सन गर्न सुरु गरेँ। त्यो चाहिँ 2047 सालतिर हो। अनि 2048 सालतिर चाहिँ हामीले हिमालयन शेर्पा सांस्कृतिक केन्द्र भनेर खोलेको थियो नेपालमा। अनि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा चाहिँ हामीले गीतहरू, पुरानो गीतहरू थुप्रो सङ्कलन गरेर त्यसलाई चाहिँ प्र्याक्टिस गरेँ हामीले। अनि त्यो 2049 सालमा चाहिँ हामीले रेकर्ड गरेँ, दुईवटा एल्बम रेकर्ड गरेँ। त्यसपछि हाम्रो शेर्पाहरूलाई चाहिने गीतहरू बिहा, कुनै पनि बिहाहरू, कुनै पनि शेर्पाहरू कार्यक्रम गर्दाखेरि यसो बजाउने क्यासेट निकाल्यो भने हामीले 2049 सालमा। अनि त्यसपछि चाहिँ फेरि 2050
51 सालमा फेरि अर्को एउटा निकाल्यो जम्मा 3टा 51 सालभित्र जम्मा 3टा मात्रै एल्बम निकालेको थियो त्यो पनि भन्नु नै हो भने मेरै कोसिसले गरेर हो भने भनौँ त्यसमा म्युजिक हामीले वाद्यवादन बजाउन मान्छे चाहिन्थ्यो कि खासै वाद्यवादनमा चाहिँ टुङ्न यसो सन्तुर पियोङ के हुन्छ अनि मैले टुङ्न अलिअलि जान्थेँ सानैदेखि नै टुङ्न प्लस अनि टुङ्न चाहिँ उता मेरो बेना थियो त्यहाँ लामा मलाई बजाउन लगाएँ मजाले प्र्याक्टिस लगाएँ म आफूले चाहिँ सन्तुर मजाले प्र्याक्टिस गरेँ त्यसपछि अरू कुनै पनि कार्यक्रम हुने ठाउँमा हामीले त्यो म्युजिकहरू लगेर यसो ठाउँमा कार्यक्रममा दिनुहुन्थ्यो अनि टिभीमा पनि दिनु पऱ्यो भनेर सल्लाह गर्दा थियो साथीहरू अब हाम्रो कार्यसमितिभित्र के सल्लाह नमिलेर त्यहाँ चाहिँ जान सकेँ पछि म आफैले छुट्टै प्र्याक्टिस गरेर साथीहरूलाई लिएर नेपाली टेलिभिजनमा 13वटा जति गीतहरू रेकर्ड गरेर त्यहाँ दिएँ अनि फुलबारी विभिन्न नेपालमा त अब त्यो फुलबारी कार्यक्रममा टिभीमा शेर्पा पनि कार्यक्रम नभए भएन भनेर चाहिँ त्यहाँ 13वटा जति गीत दिन टाइम भनौँ 2006 भनौँ न 2006सम्ममा चाहिँ मैले 13वटा गीत दिएको थिएँ त्यसपछि चाहिँ म न्युयोर्कमा मुभ भएँ न्युयोर्कमा मुभ हुने कारण चाहिँ न्युयोर्कमा पनि शेर्पा कम्युनिटी छ त्यहाँ युनाइटेड शेर्पा एसोसिएसन शेर्पा किदुङ नै भनौँ न शेर्पा किदुङ युएसएले चाहिँ हामीलाई बोलाउनु भयो थियो हाम्रो सम्झी शेर्पाजी हाँस्य कलाकार विजय लामा अनि म हामी 3जना गरेर 2006को मेको 28 तारिक चाहिँ न्युयोर्कमा पुग्यो त्यहाँ न्युयोर्कमा विभिन्न ठाउँमा शेर्पा कार्यक्रम अब नेपाली कार्यक्रम न्युयोर्कमा मतलब नभए डिसीमा उता सियाटलमा क्यालिफोर्नियामा टेक्ससमा माथि के अरे बोस्टनमा अनि न्युयोर्कभित्र पनि मलाई 17-18 ठाउँ चाहिँ यो विभिन्न ठाउँमा शेर्पा कार्यक्रम लाइभ कार्यक्रमहरू दिएँ ठुलो थिएटरदेखि लिएर साना लाइब्रेरीमा पनि यस्तो कार्यक्रम दिने मौका पाएँ अनि त्यसपछि नेपालमा फर्केर गएँ मेमा नेपालमा फर्केर 2006मा मेमा उता फर्केर गएपछि फेरि अर्को लोकसभाको कार्यक्रम हुन लागेको थियो त्यतिखेर पनि शेर्पा किदुङ युनाइटेड शेर्पा किदुङ एसोसिएसनले चाहिँ दिदीजी तपाईँ त आउनु पऱ्यो फेरि यहाँ हाम्रो शेर्पा कार्यक्रम देखाउनु लागि आउनु पऱ्यो भनेर एउटा चिठी मात्रै के लेखिदिनु भएको थियो मैले एम्बेसीमा एप्लाई गरेँ जानु तिमीलाई आवश्यकता परेर पनि जानुपर्छ भनेर उहाँले एन्ट्री दिनुभयो हजुर हामी त्यसपछि म न्युयोर्कमा बसिरहेको छ अहिले न्युयोर्कमा मैले शेर्पा नाचहरू गीतहरू आफूले भ्याएसम्म नानीहरूलाई ठुलो मान्छेलाई अब सानो ठुलो सबैलाई मैले शेर्पा गीतहरू सिकाइरहेको छु रेकर्ड पनि गरिरहेको छु हजुर म अब श्रोताहरूलाई अलिकति डेलीले गाउनु भएको एउटा गीत सुनाउन चाहन्छु र फेरि पुनः तपाईँहरूसँग कार्यक्रमको अन्तिमतिर आइसकेको हुनाले हामी कुराकानी गर्नेछौँ र डेनीजीले नै यो निकाल्नु भएको युट्युबमा गीत छ त्यो तपाईँहरूको निम्ति सुनौँ यो भिडियो हेर्दाखेरि त न्युयोर्कतिरै चाहिँ नि पिक्चराइज भएको जस्तो छ हजुर तपाईँले प्रमोसन त शेर्पाहरूलाई चाहिँ एकदम इन्करेज गरेर चाहिँ गर्नुभएको छ डान्सरदेखिका चाहिँ नि म्युजिसियनदेखि सबलाई चाहिँ जोडाउनु भएको रहेछ त हजुर मैले त्यो म्युजिक सबै कोही नेपालबाट किनेर ल्याएको कोही न्युयोर्कमै किनेँ अनि त्यो नाचहरू सबै नयाँ त्यो नाच्नेमा चाहिँ सबै नयाँ उनीहरू चाहिँ शेर्पा डान्सै नजान्नेहरू चाहिँ बोलाएर सिकाएर त्यो ड्रेसहरू मैले नेपालदेखि पनि लिएर आएको केटाहरू भनेपछि आज बेलुका चाहिँ हामी डान्स शेर्पा डान्स नजान्नेले चाहिँ नाच्न पाउनु सिक्ने भयो त्यहाँ गएर शेर्पा डान्स स्योर हस् कार्यक्रमको समयसँग किन लाग्यो हुनाले अन्तमा
कुसाङ भाइ हाम्रा दर्शकहरूलाई केही भन्न चाहन्छौँ? अन्तमा केही अपिल छ हाम्रो दर्शक श्रोताहरू जसले रेडियो र फेसबुकमा हेरिरहनु भएको छ हामीलाई? फेसबुक लाइभ हेरिरहने सम्पूर्ण विशेष गरेर जिटिएमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज मे 11 शेर्पा एसोसिएसन क्यानाडाद्वारा आयोजित शेर्पा किजुक साँझमा यहाँहरू सबैलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु र समयमै आइदिनु होला। हाम्रो चाहिँ समय छ 6 बजी 6 PM-बाट चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ र यहाँ यस नमस्ते रेडियोमा चाहिँ 2 शब्द बोल्ने मौका दिनुभएकोमा अनिल दाइ र देश दाइले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मिङ्गो भाइ, पहिला सुरुमा त अब क्यानाडामा फेरिचोटि आएको हुनाले हामी एकदम खुसी छौँ देख्न पाइयो अनि फेरि भेट्न पाइयो। आज झन् राम्रो राम्रो गीत सुन्न पाइन्छ। हाम्रो श्रोता र दर्शकलाई केही अन्तमा भन्न चाहन्छु? अनिलाईको त्यो हँसिलो मुहार देख्दाखेरि मलाई हुन्छ नि अझै आज पक्कै पनि कार्यक्रममा चाहना लाग्ने छु म जहाँसम्म लाग्छ। र फेरि पनि चुरेबिन्दुको साथसाथै स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद। आजसम्म मिना शेर्पालाई चाहिँ माया ठाउँमा छ प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा, र स्पेसली सिएमआर डाइभर्सिटी FM 101.3 लाई तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने विदेशमा आएर पनि समावेशी हिसाबले हुन्छ नि नेपालीहरूलाई एक बनाएर चाहिँ एउटा एक किसिमको तपाईँको आफ्नो रुटिन अनुसारले चाहिँ प्रमोसन गर्ने एउटा हुन्छ नि तपाईँले जरिया एउटा माध्यम बनिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई धेरै धन्यवाद। विदेर आज प्रिथ हलमा मे 11 इभिनिङमा आउनुभयो तपाईँले। लगभग नाइट नै पर्छ होला होइन, तर 9-10 बजीसम्म पनि उज्यालो हुँदैछ। आउनुहोला। लभ योरसेल्फ। तिम्रो प्रख्यातता यसरी बढिरहोस्, हाम्रो त्यही कामना छ। डेन्डीजी ल सुनाउनुहोस् अब अन्तमा हाम्रो दर्शक र श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ? केही निमन्त्रण दिनुहुन्छ त? हजुर, अब यहाँहरू सबैजना जो अनलाइनमा सुनिराख्नु भएको छ, जसले अनलाइनमा हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अनिलजी र दिनेशजीलाई पनि धेरै धेरै धन्यवाद। यो पहिलोचोटि म यहाँको अनलाइन कार्यक्रममा आइरहेको छु अनि तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रम चाहिँ सक्दो योभन्दा राम्रो होस्, सधैँ सुनिरहनु पाऊँ। अनि दर्शकवृन्दलाई चाहिँ के यहाँ क्यानाडामा हुने जो पनि नेपाली शेर्पा जो पनि हुनुहुन्छ आज बेलुका सकेसम्म हाम्रो कार्यक्रम नछुटाउने गरी आइदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। बिहानको अमूल्य समय निकालेर तपाईँहरू स्टुडियोमा आइदिनु भयो, हाम्रो जिज्ञासा मेटाइदिनु भयो र आज बेलुकी हुने कार्यक्रम सफल होस् भन्ने हाम्रो कामनाको साथ आज तपाईँहरूसँग बिदा लिन्छ। हस् श्रोताहरू, आजलाई जिज्ञासा कार्यक्रम यति र कार्यक्रम पनि हामी सकिन लागेको हुनाले आजलाई बिदा लिन चाहन्छु। अर्को दिन यही छाता र यही समयमा सिएमआरको 101.3 स्टुडियोबाट नमस्ते रेडियो टोरन्टोको लाइभ ब्रोडकास्ट हामी गर्नेछौँ र तपाईँहरू यसरी जोडिरहनुहोस्। यो अन्तिम गीत मिङमा शेर्पाकै स्वरमा सुनाउन चाहन्छु। गायिका मौसमी गुरुङ पनि आउने भनौँ उहाँको गीत सुनाउन चाहेको, तर उहाँ नभएको हुनाले आज म चाहिँ नि मिङमा केही एउटा दर्दनाक गीत चाहिँ सुनाउन चाहन्छु, जसले चाहिँ धेरै मुटुहरूलाई छोएको थियो। सुनाउँ। अघिदेखि खिचिरहेको छ। रेडियोबाट हामीले बिदा लिइसकेका छौँ। अहिले फेसबुक लाइभबाट पनि हामी बिदा लिन चाहन्छौँ। सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको थियो र हामीलाई लाइभ गरिरहनु भएको थियो, उहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिन्छु। हरेक साता यसरी बिहानको स्याटरडेको 7:30 बजी हामीलाई स्टुडियोबाट लाइभमा तपाईँहरू जोडिनुहुन्छ। धेरै धेरै धन्यवाद। अन्तिम गीत हामीले कोसिस स्वरूप तपाईँहरू प्रस्तुत गरेको छौँ। यो मिङमा शेर्पाको स्वरमा आज बेलुका तपाईँहरू रमाइलो गर्नुहुन्छ। आउनुहोस्, प्रिन्स वेङ्कटेश हल मिसिसागामा हुन लागेको 6 बजीको कार्यक्रममा आउनुहोस्। यदि तपाईँहरूको टिकटको बारेमा अरू कुनै बारेमा जानकारी चाहेको छ भने मलाई छोटेपछि 647-282-7635 सम्पर्क गर्नुहोस् र म तपाईँलाई जानकारी दिइरहन्छु। हस्, धन्यवाद।